किन भ्याउनु भएन? तपाईं केमा व्यस्त हुनुहुन्छ? ठीक छ केमा व्यस्त केमा हुनुहुन्छ? व्यस्त छ मैले भनिराख्नुपर्छ म जनता 2 महिना भयो 2 महिना भयो छिमेकी हो तपाईँ 2 महिना भयो 2 महिना भयो अहिले हिजोको इन्स्पेक्टर जुन कार्य देखियो नि सर तपाईले यसलाई के सहीले हाल्नु भयो कि गलत भन्नुहुन्छ त कसको कमजोरी लापरवाही छ यहाँ? डकुमेन्टेसन कुरा छ नि त्यो कमी कमजोरी भए हो तर एउटा कुरो के चाहिँ भने नमस्कार, लेटेस्ट खबरमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी तपाईहरूलाई उर्लाबारी घटनाबारे विशेष जानकारी दिनेछौँ। सदिच्छा वास्तोलाले मोरङको इलाका प्रहरी कार्यालय उर्लाबारी स्थित इन्सपेक्टरको कार्यकक्षमा खिचेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। आइतबार सदिच्छाले उर्लाबारीका इन्सपेक्टर उद्धव पोखरेलले आफ्ना मृतक दाजुको सम्बन्धमा नक्कली मिसिल तयार गरेर हत्यामा संलग्नलाई छाडेको आरोप लगाएकी थिइन्। भिडियो भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय मोरङले छानबिन समिति बनाएको छ। प्रहरी नायब उपरीक्षक डीएसपी मान बहादुर राई नेतृत्वको समितिले सो घटनाबारे छानबिन थालेको छ। घटना यस्तो थियो। पुस 4 मा उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण वास्तोला साथीको घरमा जान्छन्। मध्याह 4 बजेदेखि मदिरा सेवन गरेका उनी त्यही बस्छन्। बिहान कोठामा अचेत अवस्थामा भेटिएपछि उनलाई स्थानीय गोदावरी अस्पतालमा पुर्याइयो। डाक्टरले मृत घोषणा गरे अनि घटनास्थल मुचुल्का गर्न इलाका प्रहरी कार्यालय उर्लाबारीको टोली अस्पताल र प्रवीणको साथीको घरमा पुग्यो। उनको शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण गरियो। नीलडाम चोटपटक देखिएन। अस्पतालले निसासिएर मृत्यु भएको पोस्टमार्टम रिपोर्ट दियो। विषेरा परीक्षण गर्दा पनि विष खाएको अथवा खुवाएको पुष्टि भएन। प्रवीणका बुवा प्रेम प्रसाद वास्तोलाले छोरालाई मारेको आरोपसहित प्रहरीमा किटानी जाहेरी दिए। पुस 9 मा इलाका प्रहरी कार्यालय उर्लाबारीमा प्रवीणका साथीहरू विरुद्ध ज्यान सम्बन्धी कसुर मुद्दा दर्ता गरियो। 31 वर्षीय राजेश रहर पहेली सहित 6 जनालाई प्रहरीले पक्रियो। ज्यान सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझायो। माघ 2 मा सरकारी वकिल कार्यालय मोरङले मुद्दा नचलाउने निर्णय गर्दै 6 जना आरोपीलाई जिम्मा जवानीमा छाड्न प्रहरीलाई निर्देशन दियो। अनुसन्धानबाट हत्या भएको पुष्टि हुन सकेन। इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्सपेक्टर उद्धव पोखरेलले भने थप प्रमाण आएको अवस्थामा मुद्दा अगाडि बढाउने गरी सरकारी वकिल कार्यालयले छाड्ने निर्णय गरेपछि हामीले आरोपीलाई छाडेका थियौं। प्रहरीको अनुसन्धान प्रतिवेदनमा मृत्युको कारण यकिन नखुलेको र आरोपीहरूले इन्कार गरेकाले मुद्दा बचाउन अब थप अनुसन्धान गर्ने गरी मिसिल फिर्ता पठाइएको सरकारी वकिलको भनाइ छ। जिल्ला सरकारी वकिल कार्यालय मोरङका प्रमुख मनोज कुमार आचार्यले भने यस कारण मृत्यु भएको भन्ने नखुलेको हुनाले मुद्दा बचाउन थप अनुसन्धान गर्नुपर्ने राय दिएको थिए। 25 दिनभन्दा बढी हिरासतमा राख्न नमिल्ने हुनाले आरोपीलाई छाड्नुको विकल्प थिएन। पोस्टमार्टम गर्ने डाक्टरले पनि मृत्युको यकिन खुलाउन नसकेको हुनाले कमजोर मुद्दा दर्ता नगरेको र अब केही दिनमा सो मुद्दा जिल्ला अदालतमा दर्ता गर्ने तयारी रहेको आचार्यले बताए। अनुसन्धान गर्नेमाथि छानबिन। सरकारी वकिलले हतारमा मुद्दा चलाउँदा मुद्दा कमजोर हुने रायसहित आरोपीलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने निर्देशन दिएपछि उर्लाबारी प्रहरीले आरोपीलाई छाडेको थियो। सो घटनामा जिल्ला प्रहरी कार्यालय मोरङले अनुसन्धानमा संलग्नहरूमाथि छानबिन सुरु गरेको छ। डीएसपी मानबहादुर राई सहित 3 जनाको छानबिन समितिले सो घटना अनुसन्धान गर्नेहरूमाथि छानबिन थालेको हो। सोमबार जिल्ला प्रहरी मोरङले विज्ञप्ति निकालेर सामाजिक सञ्जालमा भाइरल भिडियोबारे गम्भीर ध्यान आकर्षण भएको बताएको छ। मोरङ प्रहरीको विज्ञप्तिमा भनिएको छ अनुसन्धानमा संलग्न प्रहरीले गैर व्यावसायिक अनुसन्धान गरेको पाइए कानून बमोजिम कारबाही गरिनेछ। उर्लाबारी प्रहरीले आइतबार दोस्रो पटक सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। मृतकको बहिनीले आरोप लगाए जस्तो अनुसन्धान प्रतिवेदनमा कुनै तलमाथि नगरेको इन्सपेक्टर उद्धव पोखरेलले बताएका छन्।
उर्लाबारी प्रहरी कार्यालयमा सदिच्छा वास्तुलाले आफ्नो दाइको मृत्युपछि चाहिँ अति भएर भिडियो भाइरल गरिसकेपछि यो सम्पूर्ण कुराहरू भएको छ। अब यो कसरी टुङ्गो लाग्छ, के हुन्छ, यो सम्पूर्ण कुराहरू समयले नै बताउँदै जानेछ। हामी यति भन्न चाहन्छौँ, कोही पनि अन्यायमा नपरोस्, अन्याय कसैमाथि पनि नहोस्। यति नै हो। देशमा कानुन छ भनिन्छ, त्यो कानुनले न्याय के हो त्यो चाहिँ न्याय चाहिँ पीडित पक्षलाई दिनै पर्छ। हामी यही नै चाहन्छौँ। ती साहसी नारीलाई सबैले सम्मान गरिरहनु भएको छ। यति बेला त्यो फाइल म लड्छु। मेरो दाइ मात्र होइन, यहाँ पैसा खाएर कति लुच्चा लाछार भएर पैसा गोजीमा हालेर खाएर बिकेर कति पनि पीडितले न्याय पाएको छैन। जनतालाई त्यो फाइल हामी जान्छौँ ढोका ढोकाउन, हामी जान्छौँ। दिन प्रतिदिन यो ठाउँमा ज्यान मर्ने केस भइरहेको छ, दिन प्रतिदिन मान्छे मारिरहेको छ। यहाँको राजा होस् या कुकुर होस्, सबैले ध्यान दिनुपर्छ। यहाँ आएर धम्की दिने कसले दिएको पद हो भन्ने मलाई, म जस्तो हजारौँले दिएको पद हो। राजा बनाइ कुकुर पनि बनाउन सक्छौँ हामी। धम्की होइन, हामीलाई धम्की दिने होइन, हामीलाई पुलिस प्रशासनले गरेको लापरवाही त्यसको सजाय त्यसलाई हुनपर्छ। मेरो दाइको न्याय पाउनुपर्छ। पोस्टमार्टम रिपोर्टमा सबुत देखिँदै पनि केस अगाडि नबढाउने भनेपछि कत्रो चलखेल भइरहेछ। यहाँनिर कत्रो चलखेल भइरहेछ। यसो गर्ने जनतालाई सोझो साझो भनेर हेप्ने होइन। हामीले मर्यादा क्रस गरेको थिएनौँ। 2 महिना भयो आउँदै फर्किँदै गरेको। हिजो रङ्गे हात उसको गलत काम मैले देखेपछि मैले लाइभ गर्दाखेरि भाग्नु भयो पुलिस इन्सपेक्टर। 1.5 घन्टापछि आउनुभयो। रात एकैछिनमा कर्मचारीहरू खटाएर नयाँ फाइल तयार गरियो। मेरो दाइ गल्ती छैन भने यहाँ किन बोल्दैन? आएर सशस्त्रको फोर्स ल्याइएको छ हामीलाई हटाउनको लागि। गल्ती छैन भने किन गरियो? अब जनप्रतिनिधि त आवश्यक छैन। कोही जनप्रतिनिधिले न्याय दिनु पर्दैन। अब मेयरबाट हामीलाई चाहिँदैन कोही जनप्रतिनिधि। हामीलाई मेयर चाहिँदैन। हामी नागरिक आफ्नो सुरक्षा आफै गर्छौँ। हामी न्यायको लागि जहाँ मर्नुपर्छ एउटा मार हजारौँ मर्न चाहन्छौँ। हामी यहाँ जाँदैनौँ, हामी भोलि राष्ट्रिय कार्यालय जान्छौँ, त्यहाँको अदालत जान्छौँ, हामी राष्ट्रिय मानव अधिकार आयोगमा जान्छौँ। हामी यहाँबाट गएर समस्या समाधान हुँदैन। कहाँको यो फेरि यो के यो सहयोग हाम्रो लागि मात्र होइन, यस्ता अन्याय परेका हरेक ठाउँमा हामीले आवाज उठाउँछौँ। बोल्न नसक्नेहरूको लागि हामी बोल्न नसक्ने पीडित पक्षले के गर्छ अनि हामी यति बोलेर टेबल टक गर्दा 17 उद्धव पौडेलले भने अरू कसले बोल्नै नसक्ने मान्छेले पीडितको के हुन्छ? जब बोल्न सक्दैन त्यो पनि न्याय कहिले पाउने? जनतालाई दिनु पर्यो या हामी यहाँ गर्छौँ के गर्ने हो? हामीलाई एउटा आदर्श गरिदियो भने हिजो यत्रो बिल्डिङ बनाइएको छ, हामी सबै अट्छौँ। उल्लाबारी सबै अट्छौँ। भित्र सबैको डिसमिस गर्न खोजिएको छ।
जनतालाई बनाएर पठाउनु पर्छ पोखरेल बाहिर हामीले चाहिन्छ सबैजना सक्ने छ यो अर्डर होइन क्या अब विचारले अगाडि बढ्नु क्या सर यो अर्डरले केही हुँदैन तपाईँहरूको मनमा अलिकति धर्म छैन अनि सोच्नुहोस् त हाम्रो अधिकार छ किन बाहिर निक्लिन सक्दैन त गलत गरेको छ गलत गरेको छ र निक्लिँदैन के भन्नु पर्यो नि त मैले यस्तो यस्तो गरेँ सबै देखाइदिन्छु भन्दा निकाल्नु पर्यो नि समाजको लागि पत्रकार
त्यो फाइल म लड्छु मेरो दाइ मात्र होइन यहाँ हिजोदेखि एक्लै पैसा खाएर कति लुच्चा लाछार भएर पैसा गोजीमा हालेर खाएर बिकेर कति पनि पीडितले न्याय पाएको छैन जनतालाई त्यो फाइल हामी जान्छौँ ढोका ढोकाउन हामी जान्छौँ दिन प्रतिदिन यो ठाउँमा ज्यान मर्ने केस भइरहेको छ दिन प्रतिदिन मान्छे मारिरहेको छ यहाँको राजा होस् या कुकुर होस् सबैले ध्यान दिनुपर्छ यहाँ आएर धम्की दिने कसले दिएको पद हो भन्ने मलाई म जस्तो हजारौँले दिएको पद हो राजा बनायौँ कुकुर पनि बनाउन सक्छौँ हामी धम्की होइन हामीलाई धम्की दिने होइन हामीलाई पुलिस प्रशासनले गरेको लापरवाही त्यसको सजाय त्यसलाई हुनपर्छ मेरो दाइको न्याय पाउनुपर्छ पोस्टमार्टम रिपोर्टमा सबुत देखिँदै पनि केस अगाडि नबढाउने भनेपछि कत्रो चलखेल भइरहेछ यहाँनिर यसो गर्ने जनतालाई सोझो साझा भनेर हेप्ने होइन हामीले मर्यादा क्रस गरेको थिएनौँ 2 महिना भयो आउँदै फर्किँदै गरेको हिजो रङ्गे हात उसको गलत काम मैले देखेपछि मैले लाइभ गर्दाखेरि भाग्नु भयो पुलिस इन्सपेक्टर 1.5 घन्टापछि आउनुभयो रात एकैछिनमा कर्मचारीहरू खटाएर नयाँ फाइल तयार गरियो मेरो दाइ गल्ती छैन भने यहाँ किन बोल्दैन आएर सशस्त्रको फोर्स ल्याइएको छ हामीलाई हटाउनको लागि गल्ती छैन भने किन गरियो नयाँ फाइल बनाउने फाइल लिएर जाने मृतक भाइलेन्स स्पेसिया भनेको छ रिपोर्टमा भाइलेन्स स्पेसिया भनेको एकदम धेरै छटपट्टि भएर मरेको हुनुपर्छ भनेको डक्टरले यतिकै मरेको होइन यतिकै मरेको हो भने उसलाई धेरै छटपट्टि हुन्छ उसँग भएका मान्छेलाई थाहा हुन्छ यो मर्न आँटेको भनेर भनेको डक्टरले यत्रो सुन्दै पनि केस अगाडि नबनाउने 6 दिन लागेर ती हत्याराहरूलाई छोड्ने कुन कानुन हो यो कानुन होइन यो गुन्डाहरूलाई पाल्ने ठाउँ हो यो कानुन होइन गुन्डाहरूलाई सुरक्षा दिने र गुन्डाहरूलाई पाल्ने ठाउँ भएको छ निर्दोष सर्वसाधारण मरिरहेका छन् यही ठाउँमा त्यस्तो गर्नु हुँदैन न्याय चाहियो मलाई न्याय चाहियो म लड्छु मेरो दाइको लागि फाइल दियोस् मेरो दाइको फाइल माग्दिनुहोस् म जान्छु ढोका ढोकाउन म जान्छु मेरो आमा हुनु त यहाँ 31 वर्ष भएको छोरा बिहेको जन्ते जाने बेला भएको छोराको मलामी जान कस्तो हुन्छ यस्तो केसलाई डिसमिस गर्ने प्रहरी चोर हो यहाँको पुलिस चोर हो एकजना पुलिसले सबैको बदनाम गर्दैछ यसले चोर हो यसलाई यो ठाउँमा छैन नेपालभरिबाटै निकाल्नु पर्छ यस्तो कानुनको यस्तो रेस्पेक्टिभ पदमा यस्तो मान्छेलाई राख्ने होइन यस्तो मान्छेहरूलाई चाहिँदैन हामी आफै आफ्नो सुरक्षा गर्न सक्छौँ खुकुरी बोकेर हिँड्छौँ अब साथमा हामी खुकुरी बोकेर हिँड्छौँ आफ्नो सुरक्षाको लागि तिनीहरूसँग बन्दुक होला हामी खुकुरी बोक्छौँ हामी रोकोस् के गर्दो रहेछ रोकोस् मेरो दाइको न्यायको लागि म मर्छु मलाई मार्छ भने मलाई धम्की पनि आइसकेको छ मलाई गायब गर्न सक्लान् जेसुकै गरून् धम्की अघि यहाँ तपाईँहरूले सुन्नुभयो मेयरको कुरा सुन्नुभयो नि 2 महिनासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो तपाईँ छिमेकीको नाताले पनि किन आउनु भएन सबैको तपाईँमा बराबर अधिकार छ 2 महिनासम्म कहाँ हुनुहुन्थ्यो भन्दाखेरि हिजो यस्तो भिडियो भाइरल भएपछि अहिले आउनुभएको उहाँ यहाँ कुरा गर्न खड्गफाको मेयर अहिले आउनुभयो हामी पीडित पुलिससँग गएर कुरा गरेर बाहिर निस्किनु भयो अब यस्तो हो मैले हेर्ने होइन यस्तो काम पुलिसले गर्ने हो मैले त भनि नै रहेको थिएँ मैले भ्याइन 2 महिना इट्स 60 डे 60 दिन हो 2 महिना भनेको 5 मिनट टाइम दिन सकिन्छ जनतालाई 5 मिनट टाइम दिन सकिन्छ 60 दिनमा के गर्नुभयो केमा बिग्रिनु त्यो देखाउनु पर्यो कि आउनु भएन भने त्यो देखाउनु पर्यो तिमीले दिएको पद हो रे तपाईँको कम्प्लेन जान्छ भन्दाखेरि तिमीले दिएको पद हो रे मैले दिएको होइन म जस्ता हजारौँ उर्लाबारीवासीले दिएको हामीले दिएको पद हो त्यस्तो भन्न मिल्छ मेरो जस्तो मान्छेले त्यस्तो भन्न मिल्छ मैले तिमीले गाडीमा चढेर गएर भोट दिए त्यस्तो भन्यो यस्तो लापरवाही यस्तो छाडापन यस्तो गुन्डागर्दी रक्षकबाट हामी सुरक्षित छैनौँ यस्तो भक्षक हामीलाई चाहिँदैन हाम्रो ठाउँमा यस्तो मान्छेहरू हामीलाई चाहिँदैन मान्छे मरेको छ कुखुराको चल्ला मरे बराबर पनि गरिएको छैन क्या यहाँ डिस्मिस गर्न खोजेको छ मरेको लास भाइलेन्स स्पेसिया भनेको छ गाडीमा गाडी
जित्नको लागि हामी हातपात गर्दैनौँ बरु हामीले आन्दोलन गर्दा उठ्ने अनि त्यो पार्टीको फाइदा लगाएर हामी 7 जना मात्रै जाने नजाने उयो के अरे खोइ बुझ्नु हजुरमा हजुरले चाहिदिने मिडिया भाइहरूलाई घुस्न दिन्न यहाँ हजुर क्यामेरा लिएर जानु अगाडि आफै छाता लिएर बिचरा घुसिन्छ पत्रकार त जानुपर्छ साथीहरू पत्रकार अनलाइन मिडियाहरू जानुपर्छ साथीहरू लाइभ गर्दै जानु तपाईँहरू कहाँदेखि घुस्यो कति मिटरमा घुस्यो सबै देखाउँछ कानुनी हिसाबबाट होइन सुनार बाटोबाट के हुन्छ भन्ने कुराहरू यहाँलाई म प्रश्न पार्छु सर्वप्रथम त यहाँको कडाभन्दा कडा कारबाही के गर्नुपर्छ त्यो कारबाहीको जब 2 महिना अगाडिदेखि यो समितिको हामीलाई न्याय भने नि हामी नै निकाल्छौँ राजा बनाएको हामीले हो कुकुर पनि बनाउँछौँ हामी कुकुर फर्काउने मलाई धम्की दिएको छ के गर्छौ तिमीले म गर्छु म सबै ढोका ढोकाउँछु 5 जनामा त बसेर त फस्ने मेरो जानको सुरक्षा भएन गुन्डाहरू मात्र बस्ने ठाउँ हो भन्नु पर्यो 16 साधारण बस्ने ठाउँ हो भने एउटा चित्त बुझ्दै आन्सर दिनु पर्यो यहाँ आएर दादागिरी देखाउने होइन हामीलाई मान्छे मरेको छ हाम्रो मान्छे मरेको छ म लड्छु मेरो दाइको केस मलाई फाइल दिनु पर्यो म लड्छु देख्नुभयो त मेयर तपाईँहरू हुन्न थियो आउँदाखेरि मेयर आउनुभयो हामीलाई रोकेर राख्यो मेयरलाई पुरै सलाम ठोक्दै भित्र छिराइयो यही केसको बारेमा आउनुभएको हामी पीडित हौँ हामीलाई नभेटे पनि सिधै मेयर भित्र छिर्नुभयो 2 महिनासम्म किन आउनु भएन एकचोटि बुझ्न भन्दा मेरो काम हुन्छ त्यही मात्र काम हुन्छ यो ठाउँको मान्छे भएपछि त्यस्तो भन्न मिल्दैन पुलिससँग गएर पुलिसको गल्ती रहेछ भने हामी हेर्छौँ त्यो भन्ने हो गल्ती छ सरासर देखेको छौँ हामीले प्रमाण पनि लाइभ गरेका छौँ त्यो भन्ने होइन यहाँ डिएसपी सरले पनि गल्ती गरेको रहेछ भने गर्छौँ भन्नु गल्ती गरेको छ तोक्न पर्यो रहेछ होइन यहाँ किटानी जाहेरी गर्नु पर्यो रक्षक भक्षक भएको जस्तो जाहेर दिन पर्यो म लड्छु मलाई मार्छन् गोली ठोक्छन् अब मलाई रातारात गायब पार्छन् के गर्छन् मलाई त्यो थाहा छैन सबै मिडियामा भन्दैछु मैले जे देखेँ हिजो मैले त्यही लाइभ गरेँ यत्रो भाइरल हुन्छ भने मलाई थाहा थिएन भाइरल भइसकेपछि मेयरको घरमा मलाई निमन्त्रणा आएको थियो गएर कुरा गर्नको लागि म गइनँ यत्रो हुँदा आउनु भएन म किन जान्छु यहाँ पुलिस प्रशासनमा हामी जान्छौँ त्यही आएर कुरा गर्नुपर्छ भने मैले छलफलको लागि बोलाउनु भएको छ म लाइभ गर्ने कोसिस गर्छु त्यसमा पनि दुधको दुध पानीको पानी जे हो त्यही देखाउन खोज्छु तर उहाँहरूले दिनुहुन्न जहाँसम्म मलाई लाग्छ 5 जना मात्र आउनुहोस् भन्नुभएको छ उहाँहरूले दिनुहुन्न तर म पत्रकार साथीहरूलाई पनि लिएर जान्छु गलत भएको छ गलत गरेको रहेछ भने कारबाही हुन्छ सजाय पाउँछन् भन्नुभएको छ गलत गरेको रहेछ होइन गलत गरेको छ भिडियो सार्वजनिक गरेको छौँ हामीले रहेछ होइन बचाउन खोज्दैन वी वान्ट जस्टिस मेरो दाइको न्याय त छ नै छ तर यस्तो गुन्डाहरू यो ठाउँमा हुनु भएन यिनीहरूलाई पनि निकाल्न हुनु पर्यो यो ठाउँबाट यो ठाउँ मात्र होइन नेपालको
नेपालको कुनै पनि ठाउँमा यस्तो मान्छेहरूलाई पद र पावर दिएर राख्न मिल्दैन। मिल्दैन। निधन भएको थियो नि त्यो राति मोबाइलबाट चाहिँ 10 रुपियाँ ब्यालेन्स पनि ट्रान्सफर भएको रातिको 1:15 मा मरेको मान्छेको फोनमा 20 रुपियाँ ब्यालेन्स ट्रान्सफर गरिएको छ। रूपमा बधाई थियो हामी आउने रातमा डट्ने लगायत विभिन्न हजुर मलाई म पनि पढाइको सिलसिलामा म अमेरिका बसोबास गर्दै आएको थिएँ। मेरो दाइको घटना पुस 4 गते घटेको रहेछ। 5 गते बिहान 11 बजे हस्पिटलमा ल्याएर लासलाई फालिदिएको रहेछ। मरेको लासलाई परिवारको जानकारी बिना आफन्त छरछिमेक कसैलाई नभनिकन लासलाई फालियो। पुलिस प्रशासन पनि डेथको ठाउँमा पुगेको हो। लापरवाही देखियो पुलिस प्रशासनले धरि लास उठाउन हुँदैन। कानुनको विज्ञ मान्छेहरूले लास उठाउन किन दिए? त्यसरी फाल्यो र निर्दोषहरूलाई हामीले किटानी दोषीहरूलाई हामीले किटानी जाहेर दिँदाखेरि उनीहरू दोषी होइनन् भनेर 6 दिन मात्र हिरासतमा राखेर छोड्यो उनीहरूलाई। यस्तो अन्याय किन गरियो भन्दाखेरि मिसिलमा गलत प्रमाण हालेर अदालत वकिल कार्यालय पुर्याउँदै फिर्ता ल्याउनु भएको छ। हिजो मैले लाइभ दुधको दुध पानीको पानी देखाइदिएको छु सबै लाइभमा। यस्तो बक्सत छैन। हिजो म मेरो दाइको केसको लागि फलोअप गर्नको लागि म र मेरो फ्यामिली मेम्बर आएको थियौ। यस्तो किन भयो? मेरो दाइ मर्दाखेरि यतापट्टि दाग पनि थियो अरे। सर तपाईँको मिसिलमा के छ इन्भेस्टिगेसन के गर्नुभएको छ देखाउनुहोस्, म हेर्छु। तपाईँ गर्न सक्नुहुन्न भने फाइल मलाई दिनुहोस्, म जान्छु फाइल लिएर वकिल कार्यालय। म कानुन सम्बन्धी मलाई पनि छ ज्ञान। म त्यो पोस्ट र पावरमा छुइनँ। तर चाह्यो भने देशको सुरक्षाकर्मी न्यायकारहरूले पनि लड्न सक्दैनन् भने म आफै न्याय लड्छु मेरो दाइको लागि। म जान्छु भन्दाखेरि त्यस्तो भन्दाखेरि फाइल देखाउनु भयो। फाइल देखाउँदाखेरि गलत फोटो मेरो दाइको फोटो देखाउनु भन्दा फोटोसपबाट एडिट गरेर एकदम रङ्गीन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ। मेरो दाइ हुँदै होइन यो भन्दा आफ्नो दाइलाई चिन्नुहुन्न अरे मलाई। 2 महिनामा लापरवाही हुन्छ यस्तो केसको? छैन स्वीकारेको छैन। अहिले पनि मजाले यहाँ डिएसपी सरले पनि तोक्न सक्नु भएन गलत रहेछ भने। यत्रो बेरमा थाहा हुँदैन। 1 मिनेटमा हुन्छ इन्भेस्टिगेसन। ठिक छ अब जे हुन्छ अब भित्रको छलफलको फाटो रह्यो होइन हजुर। जस्तो अब तपाईँको अझ एउटा माग पनि थियो होइन तपाईँलाई जसले अहिले अनुसन्धान हेरिराख्नु भएको छ। सुन्नुहोस् न, जसले हेरिराख्नु भएको छ अनुसन्धान गरिराख्नु भएको छ प्रहरी निरीक्षक होइन उद्धव पोखरेल उहाँले चाहिँ अब यो केस हेर्नु हुँदैन भन्ने रहेन। यस्तो न्यायलाई मारेर अन्यायलाई जिताउन खोज्ने मान्छेहरू यस्तो मान्छेहरूले केही गर्छ भनेर आश गर्नु हुँदैन। हामी पापी हो यस्तो मान्छेहरूबाट विश्वास गर्नु भनेको। चाहिँदैन यस्तो मान्छे हामीलाई, गर्दैन यस्तो मान्छेले। अब उसको के प्लान बनाएको छ उनीहरूको? एकजना मात्र पुलिस अपराधी त हिजो देख्यो। यस्ता पुलिस त हजारौँ छ, गलत गर्ने पुलिसहरू हजारौँ छन्। सबैजना मिलेर सरुवा गर्लान् कता गर्लान्। यस्ता मान्छेहरू देशमा छन्। उल्टै हामीलाई दबाउने प्रयास हुन्छ। यहाँनिर हेर्दै जानुहोस्, फलोअप गर्नु होला यहाँले। यसको विषयलाई नि सामान्य हिसाबले लिएको पनि देखियो कि, तर यो सामान्य होइन। सामान्य कहाँ हुन्छ? कानुनमा पुग्ने जुन कुरा प्रमाण जसलाई आधार बनाएर दोषीहरूलाई समातिने प्रमाण हो। यो प्रमाण नै बदल्ने यो सानोतिनो हो जुलुम। मानव अधिकार आयोगमा म यिनीहरूको सबैको मुद्दा हाल्छु। कसरी छानबिन हुँदैन रहेछ हेरौँ। मसँग प्रुफ छ। नक्कली फोटो देखाएको पनि मसँग छ। मैले भिडियो खिचेको थिएँ मसँग छ। त्यो पनि फ्ल्यास गर्छु म। अब चाहिँ परिवारसँग बसेर छलफलको एउटा के निचोड निस्किन्छ त्यतातिर जाने तपाईँहरूको होइन? अहिले त्यतातिर जाँदै हुनुहुन्छ? परिवार मात्र होइन, अब यो मेरो सबै परिवार हो। सबैजना परिवार हो। सबजनालाई राखेर कुरा गर्छु। सबैले देखेको छ सत्य तथ्य के हो भनेर। र यहाँ दादागिरी ठुलो पोस्टको मान्छेको दादागिरी पनि सबैले देखेको छ। सबैजनासँग छलफल गरेर अगाडि बढ्छ यो केस। पक्कै पनि एक बेला हामी उर्लाबारीमा आएका छौँ र 2 महिना अगाडि रहस्यमय मृत्यु जसको भयो वास्तवला प्रेस मिट गर्नुभएको छ। दुनियाँ सोसल मिडियामा आउँदै पनि फोटो चाहिँ परिवर्तन हुनुको लागि यो भुल बसाउने न्युज बस्छ। परिवर्तन गर्ने कारबाही हुन्छ कि हुँदैन भन्नुहोस्। तपाईँहरू यसरी के सुन्नुहुन्छ? 13 दिन राख्ने भन्दा पनि 6 दिन सुन्नु न, फोटोको कुरालाई नै जोडेर मैले कमजोरी भएको रहेछ भने कारवाही पनि हुन्छ, त्यो पनि हुन्छ मैले भनिसकेँ। उहाँको स्वीकार गरिसक्नु भएको छ इन्सपेक्टर साहबले। सुन्नु, यो फोटो परिवर्तन भयो भनेर तपाईँको क्वेसन अर्को के थियो भने रेस्पोन्स भएन भन्ने कुरा। निश्चयले तपाईँहरू जनता हो, हामी सेवकै हो। जति भने हामी सेवकै हो।
खोजीमा हाल्ने आफ्नो परिवारलाई बोलाउने त्यस्तो मान्छेहरू यस्तो गर्ने छैदैन मरेको लास उठाएको छ मेरो दाइको फाइल दे म आफै लड्छु मलाई यस्तो प्रशासन चाहिँदैन अस्पतालमा पुर्याएर कानुन सम्बन्धी म पढ्छु म लड्छु 20 वर्ष लाग्यो भने म लड्छु पैसाले तिमीहरू जस्तो धनी नहोला नलेज बुद्धि र इमानदारिताले म तिमीहरू भन्दा कयौँ गुणा धनी छु आइज इन्स्पेक्टर उद्धव मसँग फेस टु फेस टक गर्नुहोस् म बोल्छु मेरो दाइको लागि म बोल्छु डाक्टरले भनिरहेको छ सर्टिफिकेट दिइरहेको छ मरेको लास किन आयो म बोल्छु चेक नगरिकन किन आयो भनिरहेको छ मलाई यहाँ चिन्ता मलाई मेयर सरबाट पनि चिन्ता पुग्दैन फटाएर छोडिदिने मलाई भित्र छिराउने छोड्ने भित्र छिराउन नदिने हाम्रो लागि जेलमा कसै राख्दैन फुट्नको लागि मेयरलाई भित्र सम्मान सलुट ठोक्दै छिराइयो पीडित परिवार म हो पीडित परिवार हामी हो पीडितहरू आउँदा न्याय माग्दाखेरि हामीलाई यसरी रोक्ने साला भोक्ष्य गर्नु चाहिँदैन गर्नुपर्छ सबैको तारिफ गर्छु म यहाँ जतिजना हुनुहुन्छ कर्मचारी म सबैलाई मानव अधिकार आयोगमा म मुद्दा हाल्छु सबैलाई मुद्दा हाल्छु म जेलमा पाइन्छ त्यतिकै अर्का मान्छे खोज्ने मारेर ढाक्छौ गर्न खोज्ने तिमीहरू हत्यारा हो सबैजना हत्यारा हो मान्छे भेला गरेर के गर्दछ कति दिन उच्च पावर बस्छ हेरौँ त लागि फटाइएको मान्छेले हत्यालाई छुपाएर गलत प्रमाण बनाएर मिसिल तयार गर्ने त्यो 1 नम्बरको हत्यारा हो हाम्रो अगाडि आएर कुरा गर्नु पर्यो मेरो दाइको फाइल मलाई दे म लड्छु मेरो दाइको केस म के हो कसो काम गर्नु पर्दैन हामी जाने रोक्न मिल्छ रहस्यमय मृत्यु बाटो छोड्नुस् किन रोक्नु हामी जान्छौँ हामी उद्धव पोखरेललाई भेट्छौँ इलाका प्रहरी कार्यालयमा हामीलाई यस्तो हामीले हातपात गर्नको लागि फटाइएको छ मेरो दाइको लागि लड्नु म एउटा पीडित मृत्यु भएको थियो र हिजो चाहिँ टाँस्नु पर्नेमा अन्य कुनै व्यक्तिको फोटो टाँसेको भनेर चाहिँ यो कुराहरू उठिरहेको छ किन प्रहरी प्रशासनले यसरी दबाब दिइरहेको अब तपाईँहरूलाई पनि इन्स्पेक्टरको अर्डर होला उहाँको बाउलाई जान दिँदा भइगयो नि मान्ने कुराले यो बिग्रिरहेको छ भ्रष्टाचारीले आफूले एउटा एउटा न्याय हरियाणालाई बचाउनु
आदेशले चल्दैन नियमपूर्वक व्यवस्थामा हेर्नुहोस् अब। उर्लाबारी पुलिस मुर्दाबाद उर्लाबारी पुलिस एकैछिन बोल्न दिनुहोस्। म बोल्छु म डराउँदिनँ मलाई मारे मार मलाई जन्मकै फाँसी दिने भए पनि देऊ सर तपाईँ भर्खरै भित्र जानुभयो के भयो इन्सपेक्टरसँग कुरा भन्नुहोस् मिसिलको कुराहरू मैले सोधे जुन कुराहरू इस्यु उठिहाल्छ होइन मिसिलको कुराहरू अनि त्यहाँनिर कस्तो कस्तो छ भन्दाखेरि एउटा जुन चाहिँ केटोको जुन भएको छ दुईवटा फोटो एउटा त्यो भइहाल्यो त्योभन्दा अगाडि मृतक भएको रहेछ 2-3 दिन अगाडि उसको पनि त्यस्तै त्यो उलिया भएको कारणले त्यो राखेको भन्ने भयो क्या। एक्सक्युज गर्ने यो गल्तीलाई के भन्नुहुन्छ तपाईँ एक्सक्युज गर्ने तपाईँलाई थाहा छैन 2 महिना भयो यो घटना घटेको तपाईँ के गर्दै हुनुहुन्थ्यो एकचोटि घरमा आउनु भएन के गर्नु म तपाईँले म घरमा आइन कि भन्नुहोस् न भन्नुहोस् न के गर्नु हजुर तर मेरो यहाँनिर कुराकानीहरू भइरहेछन् के कुरा भयो हामीले त जहिले धम्काउनुहुन्थ्यो जहिले धम्काउनुहुन्थ्यो हामीलाई पुलिसले भन्नुहोस् प्रहरीहरूलाई राम्रो तरिकाले अनुसन्धान गर्ने क्रममा अगाडि बढिदिनुहोस् हामी पनि साथमा छौँ कसैलाई अन्य नपरोस् भन्ने हिसाबले कुराकानी भइरहेको सरकारी वकिलबाट 2 चोटि किन फर्काइयो त्यसो भयो सरकारी वकिलको कुरा त मलाई के थाहा यो ठाउँको राजा हो तपाईले बुझ्नुपर्छ मिसिलले गलत मिसिल गलत भन्ने फोटो मिर्दै एउटा मात्र फोटो थियो त्यहाँनेर मिसिलमा एउटा मात्र फोटो थियो तपाईँ जानकारी किन भयो मिसिलमा एउटा मात्र फोटो थियो पछि नयाँ फोटो प्रिन्ट आउट गरेर छपियो छिमेकी हो तपाईँ सबैको कुराहरू हजुर भन्नुहोस् भन्नुहोस् बुझेर अगाडि बढ्नु ल त्यसो भए हामीलाई अहिले तपाईले गरेर तपाईको फोटो हेरेर हामीलाई उहाँले देखाइदिनु पर्यो हिजोको र पीडित पक्ष सरकारी फोटो र सरकारी फोटो होइन हामी बस्ने बस्ने कुरा मेयर साहब बस्नुपर्छ इङ्ग्लिस लेक्चर बस्नुपर्छ पीडित पक्ष हामी र पत्रकार पनि बस्छ हामी गफ गर्नैपर्छ यो विषयमा मेयर सरले बस्दिनै पर्छ हामीलाई बोलाउन किन आउनु भएन हामीलाई किन बोलाउनु भएन हामीलाई दुःख गरौँ हामी त्यही काममा थियौँ हजुर एकपल्ट पनि हाम्रो घरमा किन आइदिनु भएन एउटा छिमेकीको नाताले नि आउनु तपाईँ चाहिँ घरमा चाहिँ आउनु भएन किन भ्याउनु भएन तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो ठिक छ केमा व्यस्त व्यस्त छ मैले भनिराख्नुपर्छ 2 महिना भयो छिमेकी हो तपाईँ 2 महिना भयो 2 महिना भयो अहिले हिजोको इन्सपेक्टर जुन कार्य देखिनु सर तपाईँले यसलाई के सहीले ठान्नु भयो कि गलत भन्नुहुन्छ त कसको कमजोरी यो लापरवाही छ यहाँ डकुमेन्टेसन कुरा छ नि त्यो कमै कमजोरी भयो तर एउटा कुरो के चाहिँ भने यो कुरामा मैले सरकार राखिरहेको छु सरकार तपाईँसँग म त्यतिखेर अस्पतालमा होइन त्यस पछाडि म पनि इन्सपेक्टर साहबसँग चाहिँ मसँग धेरै प्रश्नहरू छ मेयर सरलाई सोध्ने कृपया सबैजनाले घन्टो लागेर पनि अब फेरि उहाँ काममा बिजी हुन्छ हामीलाई भेट्न पाउनु 2 महिनापछि सर हामी कुरा सोध्न चाहन्छौँ प्रश्न एकछिन टाइम दिनुहोस् सर जनप्रतिनिधि बस्नु पर्यो यहाँ आएर धम्की दिने कहिले दिएको पद हो भन्ने मलाई म जस्तो हजारौँले दिएको पद हो राजा बनायौँ कुकुर पनि बनाउन सक्छौँ हामी धम्की होइन हामीलाई धम्की दिने होइन हामीलाई पुलिस प्रशासनले गरेको लापरवाही त्यसको सजाय त्यसलाई हुनपर्छ मेरो दाइको न्याय पाउनुपर्छ पोस्टमार्टम रिपोर्टमा सबुत देखिँदै पनि केस अगाडि नबढाउने भनेपछि कत्रो चलखेल भइरहेछ यहाँनिर कत्रो चलखेल भइरहेछ यसो गर्ने जनतालाई सोधो साधो भनेर हेप्ने होइन हामीले मर्यादा क्रस गरेको थिएनौँ 2 महिना भयो आउँदै फर्किँदै गरेको हिजो रङ्गे हात उसको गलत काम मैले देखेपछि मैले लाइभ गर्दाखेरि भाग्नु भयो पुलिस इन्सपेक्टर 1.5 घन्टापछि अनबर रात एकैछिनमा कर्मचारीहरू खटाएर नयाँ फाइल तयार गरियो मेरो दाइ गल्ती छैन किन बोल्दैन सशस्त्रको फोर्स ल्याइएको छ हामीलाई हटाउनको लागि गल्ती छैन भने किन गरियो बनाउने फाइल लिएर जाने मृतक भाइलेन्स स्पेसिया भनेको छ रिपोर्टमा भाइलेन्स स्पेसिया भनेको एकदम धेरै छटपट्टि भएर मरेको हुनुपर्छ भनेको छ डक्टरले यतिकै मरेको होइन यतिकै मरेको हो भने उसलाई धेरै छटपट्टि हुन्छ उसँग भएका मान्छेलाई थाहा हुन्छ यो मर्न आँटेको भनेर भनेको छ डक्टरले यत्रो सुन्दै पनि केस अगाडि नबढाउने 6 दिन लागेर ती हत्याराहरूलाई छोड्ने कुन कानुन हो यो कानुन होइन यो गुन्डाहरूलाई पाल्ने ठाउँ हो यो
कानुन होइन गुन्डाहरूलाई सुरक्षा दिने र गुन्डाहरूलाई पाल्ने ठाउँ भएको छ निर्दोष सर्वसाधारण मरिरहेका छन् यही ठाउँमा त्यस्तो गर्न हुँदैन न्याय चाहियो मलाई न्याय चाहियो म लड्छु मेरो दाइको लागि फाइल दियोस् मेरो दाइको फाइल माग्नुहोस् म जान्छु मेरो आमा हुनु त यहाँ 31 वर्ष भएको छोरा बिहेको जन्ते जाने बेला भएको छोराको मलाई बिचरा कस्तो हुन्छ यस्तो केसलाई डिसमिस गर्ने प्रहरी चोर हो यहाँको पुलिस चोर हो एकजना पुलिसले सबैको बदनाम गर्दैछ यसले चोर हो यसलाई यो ठाउँ मात्र होइन नेपालभरिबाटै निकाल्नु पर्छ यस्तो कानुनको यस्तो रेस्पेक्टिभ पदमा यस्तो मान्छेलाई राख्ने होइन यस्तो मान्छेहरूलाई चाहिँदैन हामी आफै आफ्नो सुरक्षा गर्न सक्छौँ खुकुरी बोकेर हिँड्छौँ अब साथमा हामी खुकुरी बोकेर हिँड्छौँ आफ्नो सुरक्षाको लागि तिनीहरूसँग बन्दुक होला हामी खुकुरी बोक्छौँ हामी रोकोस् के गर्दो रहेछ रोकोस् मेरो दाइको न्यायको लागि म मर्छु मलाई मार्छ भने मलाई धम्की पनि आइसकेको छ मलाई गायब गर्न सक्लान् जेसुकै गरून् म मर्छु धम्की अघि यहाँ तपाईँहरूले सुन्नुभयो मेयरको कुरा सुन्नुभयो नि 2 महिनासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो तपाईँ छिमेकीको नाताले पनि किन आउनु भएन सबैको तपाईँमा बराबर अधिकार छ 2 महिनासम्म कहाँ हुनुहुन्थ्यो भन्दाखेरि हिजो यस्तो भिडियो भाइरल भएपछि अहिले आउनुभएको उहाँ यहाँ कुरा गर्न खड्ग फागो मेयर अहिले आउनुभयो हामी पीडित पुलिससँग गएर कुरा गरेर बाहिर निस्किनु भयो अब यस्तो हो मैले हेर्ने होइन यस्तो काम पुलिसले गर्ने हो मैले त भनि नै रहेको थिएँ मैले भ्याइन 2 महिना इट्स 60 डे 60 दिन हो 2 महिना भनेको 5 मिनेट टाइम दिन सकिन्छ जनतालाई 5 मिनेट टाइम दिन सकिन्छ 60 दिनमा के गर्नुभयो केमा बिस त्यो देखाउनु पर्यो किन मेयर बनायो त फेरि भन्दाखेरि तिमीले दिएको पद अरे मैले दिएको होइन म जस्ता हजारौँ उर्लाबारीवासीले दिएको हामीले दिएको पद हो त्यस्तो भन्न मिल्छ मेयर जस्तो मान्छेले यस्तो लापरवाही यस्तो छाडापन यस्तो गुन्डागर्दी रक्षकबाट हामी सुरक्षित छैनौँ यस्तो भक्षक हामीलाई चाहिँदैन हाम्रो ठाउँमा यस्तो मान्छेहरू हामीलाई चाहिँदैन मान्छे मरेको छ कुखुराको चल्ला मरे बराबर पनि गरिएको छैन यहाँ डिसमिस गर्न खोजेको छ मरेको लास भाइलेन्स भनेको छ घाँटीमा यत्रो सिक्रिरहेको भन्ने कुरा यहाँनिर छ हामी 2-4 जना जान्दिनौँ भन्ने कुरा छ हजुरआमा हजुरले आइदिने मिडिया भाइहरूलाई घुस्न दिन्न यहाँ पत्रकार हजुर क्यामेरा लिएर जानु अगाडि आमै छाता लिएर बिचा घुसिदिन्छ पत्रकार त जानुपर्छ साथीहरू पत्रकार अनलाइन मिडियाहरू जानुपर्छ साथीहरू लाइभ गर्दै जानुहोस् तपाईँहरू कहाँदेखि घुस्यो कति मिटरमा घुस्यो सबै देखाउँछ यो मन भनेको हाम्रो एकदम मन मिल्ने कुरा हो सबै जनता जान्छौँ जनताले सुन्नुपर्छ उहाँले भन्दिनँ भने त उहाँको छोरा जान्दैन हात राखेर भोट दिनुहोस् मलाई भन्ने मान्छेको आदत त्यही हो भोलि
त्यस्तो पनि बोलिन्छ सातजना र पाँचजनाको उहाँहरूले गर्दै पठाइरहेको छ दाजु तपाईँले नि प्रकाशमा जे बोल्नु भएको छ नि हामीले सुनेको छु तर तपाईँले आज जे बोल्नु भने एकदम गलत बोल्नु भयो दाजु हामी पनि एउटा छिमेकी भएर हामीले जिताएको थियौँ समाजको व्यवहारमा बस्नु भयो समाजमा राख्नु भयो भोट जिताउने हामी बर्गाछीमा उब्री छोरामाथि हात राखेर मलाई भोट दिनु त्यही हो भित्र नजाने भने के हो दुई चारजना फेरि हाल्छ नि पत्रकार साथीभाइ कता कता घर त्यो गर्ने त्यो अगाडि बनाएर सबै प्रेस लिएको जनताको प्रतिनिधि जनता भनेको जनतै हुन्छ कोरोना लाग्यो नि अब लाग्दैन कोरोना सबै केपी बाले सबै कोरोना उडाइदिइहाल्नु जुन हिजोको घटना होइन घट्यो तपाईँ आफै चाहिँ फेसबुक लाइभ गरेर जानुभयो होइन किन हिजो फेसबुक लाइभ गर्नुको कारण म यहाँहरूलाई भनिदिन्छु हिजो हामी फलोअपको लागि मेरो दाइको केसको केही कुरा त अगाडि त बढेको थिएन हामी फलोअपको लागि गएको थियौँ हामी फ्यामिली मेम्बर र अगाडि छिमेकी दाइ गएको थियौँ हामी जाँदाखेरि पनि तपाईँहरूको काम मैले रोकेको होइन सरकारी वकिल कार्यालयबाट नै अगाडि बढेर फिर्ता आयो तपाईँहरूको फाइल तपाईँहरूको एउटा चित्त बुझ्दो एभिडेन्स केही पनि छैन प्रुफ नभएर फिर्ता आयो भन्नुभयो प्रुफ गर्नको लागि त पुलिसले इन्भेस्टिगेसन गर्ने हो हामी पुलिस होइन कसैको घरभित्र छिरी तैँले ज्यान मारेको छस् तैँले यस्तो गरेको छस् भन्नको अथोरिटी हामीलाई छैन पुलिस प्रशासनले गर्ने हो पुलिस प्रशासनले आफ्नो पाटोको काम केही पनि गरेको छैन ल मेरो दाइको मिसिलमा के राख्नु भएको छ मलाई मेरो दाइको मृत्यु भएको फोटोहरू तपाईँले मिसिल तयार पार्दाखेरि कुन फोटो राख्नु भएको छ एकचोटि देखाउनुहोस् भन्दाखेरि मिसिलमा कुनै पनि केही फाइलहरू केही अरू पेपरहरू नदेखाइकन एउटा A4 साइजमा फोटोसपबाट एडिट गरिएको को मेरो दाइ जस्तो देखाएर एडिट गरेर दाढी हालेर यत्रो सिक्री लगाइदिएर थर्ड पर्सन मान्छेको फोटो राखेर मिसिल त्यस्तो मिसिल तयार पारेर माथिसम्म पुगेको छ भने यो केस कसरी अगाडि बढ्न सक्छ पुलिस प्रशासनको एकदमै ठुलो लापरवाही देखेर मैले के गर्ने त अब मैले आज केही बोलिनँ यो केस केही पनि बोल्न भने म जस्तो हजारौं मान्छेहरूको केस पेन्डिङ भएको छ कोही पनि बोल्न सक्दैन मसँग एउटा माध्यम भनेको फेसबुक थियो म फेसबुकको थ्रु गएर मैले लाइभ गरेँ त्यो हिजो मैले नगरेको भए उनीहरूले त्यो फोटो हामीले थाहा पाइसकेपछि च्यातेर फाल्थे के गर्थे नयाँ फाइल तयार पार्थे हामीलाई उल्टै दोषी देखाउँथे उनीहरूले प्रमाण चाहिन्छ कानुनले प्रमाण खोज्छ भन्छन् उनीहरूले हामीले लाइभ प्रत्यक्षदर्शी नै भए पनि उनीहरूलाई प्रमाण चाहिन्छ त्यस्तो छ नेपालको कानुन त्यति भएपछि मैले फेसबुक लाइभ गर्न बाध्य भएँ मिसिल नै गलत बनाइएको रहेछ मिसिल नै गलत बनाएर सरकारी वकिल कार्यालयबाट फर्केर आएको रहेछ मिसिल गलत बनाउने निरीक्षक यतिसम्मको मान्छेहरूलाई अब नेपालमा कस्तो कानुन कुन निकायबाट के गर्ने हो राम्रोसँग इन्भेस्टिगेसन होस् यो केसलाई राम्रोसँग इन्भेस्टिगेसन गरेर अगाडि बढाइयोस् मेरो दाइलाई न्याय मिलोस् मेरो दाइ जस्तो दाइ दिदी बहिनी चेलीबेटी आमा बुवा हजारौं केसहरू पेन्डिङमा छन् नेपालमा दोषीलाई निर्दोष भनेको छ निर्दोषलाई दोषी भनेर थुनिएको छ त्यस्तो नहोस् सबैजनाले आवाज उठाएर एकजुट भएर सम्बन्धित निकायमा पुगौँ र सम्बन्धित निकायले लापरवाही रूपमा कसैको पनि केस नहेरोस् धनी गरिब भनेर छुट्याउने कामै छैन यहाँ सबैलाई समान रूपले लिएर जानु पर्यो दोषी हुन् भने सजाय हुनपर्छ निर्दोषलाई सजाय हुनपर्छ भनेको छैन तर राम्रो इन्भेस्टिगेसन हुनपर्छ यहाँनिर हिजो जुन तपाईँले लाइभ गरेपछि होइन फेसबुकतिर सामाजिक सञ्जालतिर अहिले यो भिडियो भाइरल भएको छ होइन तपाईँले चाहिँ कस्तो फिडब्याक पाउनुभयो मैले यतिसम्म मलाई फिडब्याकहरू आएको छ कि बहिनी तिम्रो ज्यानै जोखिममा पर्न सक्ने अवस्था छ भनेर पनि हामीलाई मलाई मेसेज आएको छ
राम्रोसँग सेफ भएर केयरफुल भएर हिँड्नु, किनभने यत्रो भाइरल भएको छ। सबैको नाम तोकेर भनेको छु, म एउटा नेपालको छोरी, नेपाली आमाको सन्तान हो। मेरो रगतमा पाप भन्ने कुरा केही छैन। मैले पाप बोलेको रहेछु भने सबैको अगाडि मृत्युदण्ड मलाई फाँसी दिनुहोस्, मन्जुर छ। तर कसैले अपराध गरेको छ भने चाहे त्यो होम मिनिस्टर, प्राइम मिनिस्टर, राष्ट्रपति जोसुकै होस्, सुरक्षाकर्मी, पुलिस प्रशासन जोसुकै होस्, म आवाज उठाउँछु। मलाई मार्छन् यसमा भने पनि म तयार छु। 2 महिना अघि निधन हुनुभएका तपाईँको दाइ प्रवीण वास्तोलाको न्यायको लागि तपाईँले न्यायको लागि प्रहरी चौकी इलाका प्रहरी कार्यालयमा जाँदाखेरि कस्ता कस्ता समस्याहरू झेल्नुभयो? बारम्बार गयौँ। हामीलाई त घरि त 1 मिनट पनि टाइम दिनुहुन्न थियो क्या प्रहरी सरले। म बिजी छु भन्नुहुन्थ्यो, तपाईँकै घाम तापेर बस्नु भएको छ उहाँ गफ गरेर अरू मान्छेसँग। यस्तो यस्तो गर्नुहुन्थ्यो। यस्तो यस्तो हुँदा पनि हामी चुप्प लागेर नै फर्किन्थ्यौँ, ल ठिकै छ न्याय मिल्छ होला भनेर। तर हिजो गएर मिसिलमा सायद मलाई कहाँबाट त्यो दिमाग आयो मलाई मिसिल देखाउनुहोस् भन्दाखेरि नक्कली प्रमाणहरू फेला पारे। हाम्रो आँखा अगाडि नै गायब गरेर ती प्रमाणहरू अर्को फाइल तयार भएको छ कि त्यहाँनिर। पुलिस प्रशासन, निरीक्षक, भक्षक जोसुकै होस्, ऊ लुकेर 1.5 घन्टापछि नयाँ फाइल तयार पारेर लिएर जानुभएको छ। कता जानुभयो, के गर्नुभयो थाहा छैन। यस्तो गर्ने प्रहरी प्रशासनलाई कुन सजाय हुन्छ, कुन कानुनमा, देशको कानुन नियम कानुन सम्बन्धी सिकाएर एउटा पोस्टमा राखेर एउटा जनताको लागि खटाइएको मान्छेले गलत गर्छ भने त्यसलाई सजाय कस्तो हुन्छ त्यो पनि पाउनुपर्छ। नेपालमा त्यो पनि निकाल्नुपर्छ सबैले। अहिले त अब 3 तहको सरकारहरू हुनुहुन्छ होइन, स्थानीय तह भइसकेको छ। जनप्रतिनिधिहरूबाट चाहिँ कतिको साथ सहयोग पाउनु भएको छ? यो घटनालाई कसरी लिइराख्नु भएको छ? कसैको केही पनि साथ छैन। जनप्रतिनिधि कसैको, तपाईँहरूले यहाँ मेरो घरमा आउनु भएको छ, पछाडि यहीँबाट देखिन्छ यहाँको मेयर खड्गफाको सरको घर छ। यत्रो घटना घट्यो, त्यो गाउँबाट सबैजना आए यहाँ घटना घटेको बेलामा। 13 दिनको काम सम्बन्धमा कसैले खानेकुरा, कसैले चामल, कसैले केही लिएर आउनुभयो सबैजना। एकचोटि शोकमा डुबेको परिवारलाई एकचोटि पनि सान्त्वना के भइरहेको छ, म गर्छु, म यो ठाउँको मान्छे हो, म तपाईँहरूको लागि हो भनेर म गर्छु, म यसमा अगाडि बढ्छु भनेर एकचोटि पनि सान्त्वना जनप्रतिनिधिबाट केही पनि पाइएन, केही पनि नै छैन, केही छैन। अनि अहिले अब मैले हिजो त्यो लाइभ गरेपछि मैले यहाँको मेयर खड्गफाको सर पनि आउनुपर्छ, हेर्नुपर्छ यो कुरालाई भन्ने कुरा पनि राखेको थिएँ। त्यो भएपछि चाहिँ अहिले यहाँ फोन कल गरेर भेट्न आउने भनेर बोलाउँदै हुनुहुन्छ भनेर मलाई यहाँ खबर आयो। म जाँदिनँ। यत्रो हुँदाखेरि यहाँ हामीलाई केही पनि गरिएन, आइएन हाम्रो घरमा। अब यत्रो भइसकेपछि घरमा बोलाएर कुरा गर्ने, सम्झाउने भन्ने कुरै छैन। आउनु पर्यो, हामी पुलिस चौकी जाँदैछौँ, त्यहीँ आउनु पर्यो, त्यहीँ कुरा गर्नु पर्यो हामीसँग। म एक्लैसँग कुरा गरेर केही हुँदैन, सबैजनासँग कुरा गर्नु पर्यो। तपाईँहरूको माग चाहिँ के हो? खास माग चाहिँ यो त अब रहस्यमय मृत्यु भएको छ होइन, स्पष्ट छानबिन हो कि अरू के हत्या नै भएको भन्नुहुन्छ? हत्या भएको हो। यत्रो हत्या भएको होइन भने किन कुरालाई लुकाइन्छ यहाँनिर? हत्या भएको होइन भने किन जे हो त्यो स्पष्ट रूपमा देखाइदिन? रिपोर्टमा पनि एउटा भाइलेन्स एस्पेसिया भनेर एउटा छटपटी, एकदमै छटपटी भएर निसासिएर मरेको हो। उसँग बसेको मान्छेहरू छ भने उनीहरूलाई थाहा हुन्छ यसरी मरेको मान्छेको भनेर। डक्टरले भन्दै पनि पुलिस प्रशासनले नसुन्ने, उनीहरू दोषी होइनन् भन्ने, मिसिलमा नक्कली फोटो राख्ने, यो त सरासर एउटा प्लानबद्ध रूपमा गरिएको देखियो नि त। यत्रो घटना हुँदा मेयरको कानमा त पुगेको थियो नि त, फलानु ठाउँमा तपाईँको ठाउँमा यस्तो घटना भएको छ भनेर। मैले कल गरिनँ होला, मैले सकिनँ होला, म एउटा पीडामा थिएँ, मेरो फ्यामिलीले सक्नु भएन होला, तर हामीमा चिन्जान मान्छे छरछिमेकले त पुर्यायो नि त त्यो कुरा। त्यस्तो कुरा सुन्दाखेरि पनि यहाँ किन आउनु भएन? एउटा न्यायको लागि किन यहाँनिर लड्नु भएन? मान्छेहरूलाई भाटा लाउने मात्र, आफू हाई हुनको लागि, पोस्टमा आउनको लागि भाटा लाउने काम मात्र गर्ने होइन, मान्छेको आँसु पुस्न पनि घर घरमा आउनु पर्यो। हाम्रो पैसाले पालिएको छ मेयर, पुलिस प्रशासन, हामी गरिब दुखी जनता, हामीले काम गरेर दुःख गरेर ट्याक्स तिरेको पैसाहरूले हो सबैजनाको पेट भर्ने। हाम्रो लागि काम गर्नु पर्यो। एउटा पोस्टमा बसेपछि नो, अनफेयर काम गर्नै भएन, फेयर हुनु पर्यो, यहाँ फेयर त्यो हुनु पर्यो। अब यो घटना कसरी अघि बढ्छ जस्तो लागिरहेछ? तपाईँहरूको परिवारको तर्फबाट कसरी अघि बढ्नुहुन्छ? हेर्नुहोस्, मेरो परिवारमा न मेरो बुवा बोल्न सक्नुहुन्छ राम्ररी, न मेरो मम्मी बोल्न सक्नुहुन्छ। म पढाइको सिलसिलामा बाहिर बस्थे, दिदी सुत्केरी हुनुहुन्छ, बोल्न सक्ने कोही पनि नै छैन, मै एकजना हो। मलाई त अब यहाँ हिँड्न पनि अब मलाई मेरो आफ्नै ज्यानको एकदम खतरामा छ जस्तो भएको छ। किनभने यो भिडियो मैले यस्तो भाइरल हुन्छ भने मैले सोचेको थिइनँ। नेपाल मात्र नभएर देश विदेश, अमेरिका, अस्ट्रेलिया सबैतिरबाट मलाई फोन कल र सपोर्टको लागि आइरहेको छ। तर गुन्डागर्दी र विकृति यति धेरै भरिएको छ हाम्रो देशमा, यतिखेर म सुरक्षित भन्न पनि सक्दिनँ। मलाई केही गरेँ, मलाई पनि अब दबाए भने त म सक्दिनँ केही भन्नको लागि। तर जबसम्म म छु, म बाँचिरहेको छु, मेरो दाइ लगायत अरू कसैको यस्तो देखेँ भने पनि म सधैँ आवाज उठाएर म ढोका ढकढकाउँछु सबैको। अब न्याय पाउने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
सबैले देख्नु भएको छ। हिजो मैले छर्लङ्ग दुधको दुध पानीको पानी गरिदिएको छु। न्याय दिने इन्भेस्टिगेसन गर्ने मान्छेहरूले के गर्नु भएको छ भन्ने कुरा यो सबै देख्दाखेरि म मात्र होइन, अब सबैजनाले जागरुक भएर बोल्नुपर्छ। अब यस्तो यस्तो हुँदाखेरि पनि मैले न्याय पाइनँ भने नेपालको कानुन रद्द गरेर कानुनविहीन देश हो भनेर बनाउँदा हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा सबैजनाले हेर्नु भएको होला, यस्तो केस घटना घटेको छ। मेरो दाइलाई मारियो, परिवारलाई जानकारी केही पनि दिएन, हस्पिटलमा लगेर लास फालियो। यहाँको प्रतिनिधिहरू कोही पनि आउनु भएन, बुझ्नको लागि पनि आउनु भएन, केही पनि भएन। हामी दिनदिनै प्रहरी प्रशासनमा ढोका ढकढकाउँदाधरि हामीलाई तपाईँहरूको कारबाही अगाडि बढिरहेको छ भन्यो। हिजो मैले लाइभ देखेँ कि मिसिनमा गलत फोटोहरू हालेर अरू के गलत कुरा छन् त्यो त हेर्न पाइनँ। गलत कुराहरू समावेश गरेर मिसिल पठाइएको रहेछ डिस्ट्रिक्ट एटर्नीकोमा। यस्तो कुरा हुँदाखेरि यस्तो गर्ने मान्छेलाई, अपराधीलाई लुकाउन खोज्ने त्यो महाअपराध हो, त्यसलाई सजाय हुनपर्छ। हामीले हस्पिटलमा सोद्धाखेरि हस्पिटलबाट हामीलाई डेथ सर्टिफिकेट दिएको छ। मरेको मान्छे 3-4 घन्टा अगाडि नै मरिसकेको मान्छे ल्याएको भनेर है। हाम्रो कुरा, हामी पीडित, हामी भिक्टिम, हाम्रो कुरा त सुनेको नै छैन पुलिस प्रशासनले। हिजो फलोअपको लागि अचानक जाँदाखेरि एडिट गरेर फोटोसप गरेर थर्ड पर्सनको लास, मान्छेको लासमा यस्तो मान्छेको फोटो खिचेर मिसिनमा राखिएको छ कि दाइको केससँग रिलेटेड एकैछिन नयाँ हाम्रो आँखा अगाडि नयाँ फाइल तयार पारिएको छ। हाम्रो आँखा अगाडि संलग्न त त्यो अपराधीको साथ दिने अपराधी नै हो, चाहे त्यो पुलिस प्रशासन होस्, चाहे त्यो अर्को मान्छे होस्, चाहे त्यो सिनियर पोस्टको होस्, जुनियर पोस्टको होस्, अपराधीलाई साथ दिने अपराधी नै हो। मैले कुनै सहायता नपाएर म लाचार भएर यस्तो गलत देख्दा पनि म बस्न हुँदैन, मेरो आफ्नो दाइको न्यायको लागि लड्नुपर्छ भनेर म आफैले मेरो फेसबुक लाइभ स्टार्ट गरेर मलाई कुटे पनि कुटुन्, मलाई जेसुकै गरून् भनेर मैले बन्द नगरिकन मैले जे भएको सत्य तथ्य मेरो लाइभमा हालेको हो। उहाँले गर्न सक्नुहुन्न, उहाँले यस्तो गलत रिपोर्ट तयार पार्नुहुन्छ भने फाइल हामीलाई दिनु पर्यो, म जान्छु मेरो दाइको लागि। दाइलाई कसरी के गरेर प्लानबद्ध रूपमा मारे, लासलाई कसरी उठाएर हस्पिटलसम्म ल्याए, परिवारलाई जानकारी छैन, आफन्तलाई जानकारी छैन। जानकारी बिना पुलिस प्रशासन पनि पुगेको छ त्यो ठाउँमा। लासलाई उठाउने अनुमति कसले दियो र लासलाई उठाएर लगेको हस्पिटल र मेरो दाइ मरेको ठाउँ जम्मा 3 मिनट 4 मिनटको डिस्टेन्समा छ। लास सास थियो, उस छटपट्टि राखेको थियो, त्यही भएर लगेको भने उहाँहरूले दिनुभयो बयानमा होइन। हामीले हस्पिटलमा सोद्धाखेरि हस्पिटलबाट हामीलाई डेथ सर्टिफिकेट दिएको छ। मरेको मान्छे 3-4 घन्टा अगाडि नै मरिसकेको मान्छे ल्याएको भनेर है। त्यस्तो कुरा हुँदाखेरि पनि ती मान्छे संलग्न मान्छेहरूलाई समातेर छानबिन गर्नु पर्यो, इन्भेस्टिगेसन राम्रो हुनु पर्यो भनेर हामी पुलिस प्रशासनको ढोका ढकढकाउन गयौँ। उहाँले जहिले पनि मैले काम गरिरहेको छु, मेरो तर्फबाट केही पनि चुकेको छैन, मैले बयान लिइसकेको छु, केटाहरूलाई हिरासतमा लिनु परेमा लिन्छौँ भन्नुभयो। हिरासतमा पनि हामीले जाहेरी दिएको जम्मा 6 दिन मात्र राखेर उहाँले छोड्नु भएको छ केटाहरूलाई, जबकि ज्यानमाराको केस लागेपछि मिनिमम 25 दिन त इन्भेस्टिगेसनको लागि उनीहरूलाई हिरासतमा राख्नुपर्छ। कसको मिलेमतोमा यस्तो भइरहेको छ, गुन्डाहरूलाई छाडा छोडिदिइराखिएको छ हाम्रो अनुमति बिना। यस्तो क्रियाकलापहरू भयो। हामी सधैँ जान्थ्यौँ। हिजो हामी अचानक फलोअपको लागि मेरो दाइको केस किन अगाडि बढाउनु भएन, यस्तो देख्दै हामी सर्वसाधारणले सोच्दाखेरि त एउटा प्लानबद्ध रूपमा मारेको भनेर हामीले सोच्न सक्छौँ भने पुलिस प्रशासन हामीभन्दा 5 कदम अगाडि भएको के काम इन्भेस्टिगेसन गर्नु पर्यो। हत्यारालाई दोषीले मान्छे मारेको छ भने मैले मान्छे मारेको भनेर तपाईँ पनि हिँड्नुहुन्न, म पनि हिँड्दिनँ। कोही पनि तपाईँले गलत गर्नुभएको छ भने मैले गलत गरेँ भन्ने कोही नै हुँदैन। उनीहरूको बयानको आधारमा प्रहरी प्रशासन चलिरहेको छ। हाम्रो कुरा, हामी पीडित, हामी भिक्टिम, हाम्रो कुरा त सुनेको नै छैन पुलिस प्रशासनले। हिजो फलोअपको लागि अचानक जाँदाखेरि मलाई मेरो आफन्त दाइले एकजनाले भन्नुभएको थियो कि हस्पिटलमा मैले भाइको लासमा यतापट्टि नीलदाम देखेको थिएँ, घाँटीमा फोटो खिच्न भएन, मैले याद भएन, मैले नीलदाम देखेको थिएँ भाइको लासमा भन्नुभयो। मलाई हिजो त्यो कुरा झट्टै याद आएर सर तपाईँले के चाहिँ इन्भेस्टिगेसन गर्नुभयो, दुईचोटि अदालतमा सरकारी वकिल कार्यालयमा पुगेर केस फिर्ता आयो भन्नुभयो। मलाई मिसिल देखाउनुहोस्, तपाईँले तयार पारेको फाइल देखाउनुहोस् र त्यसमा भएको फोटो पनि देखाउनुहोस् मेरो दाइको, तपाईँले कस्तो चाहिँ फोटो हाल्नु भएको छ, नीलदाम थियो अरे, म एकचोटि फोटो हेर्न चाहन्छु भन्दाखेरि फाइल अरू केही पनि देखाउनु भएन। यसरी पल्टाएर एउटा पेजमा 4वटा गरेर फोटो राखिएको थियो, एउटा A4 साइज पेजमा। त्यो पेपरको फोटो देखाउनु भयो। फोटो देखाउने बित्तिकै घाँटीमा यत्रो सिक्री लगाएको मान्छे, सायद उहाँले निसा सेरो भायोलेन्स एस्पेसिया भनेको छ पोस्टमार्टमको र भिसेराको रिपोर्टमा मान्छे मरेको कज अफ डेथ, त्यो देखाउनको लागि उनीहरूले एडिट गरेर फोटोसप गरेर थर्ड पर्सनको लास, मान्छेको लासमा यस्तो मान्छेको फोटो खिचेर मिसिनमा राखिएको छ कि यतापट्टिको भाग छोपेको छ, यतापट्टिको भाग देखिने गरी, अनि एउटा हाँस्दै मरेको जस्तो मान्छेको हुन्छ नि, त्यो मान्छे आफै मरेको हो भनेर देखाउने टाइपले नक्कली मान्छेको फोटो राखेर घाँटीमा यत्रो सिक्री लगाएको राखेर प्रमाण पेश गर्न जाँदाखेरि सायद उहाँले यो सिक्रीले निसासेर मरेको भनेर प्रुफ गर्नको लागि हो या के हो। मैले अन द स्पोट यो मेरो दाइ होइन भनेर भनेपछि तपाईँ आफ्नै दाइलाई चिन्नुहुन्न भनेर मलाई भन्नुभयो उद्धव पोखरेल इन्सपेक्टरले। त्यसो भनेपछि यो मेरो दाइ हुँदै होइन, तपाईँले गलत फोटो राख्नु
भएको छ भनेपछि फाइल बन्द गरेर गायब इन्सपेक्टर गायब। उहाँ कहाँ जानुभयो, कसरी बस्नुभयो, 1.5 घन्टापछि आउनुभएको थियो। उहाँको अन्य कर्मचारीहरूलाई, त्यहाँको जुनियर अफिसरहरूलाई चाहिँ फोन गरेर कम्प्युटरमा यति धेरै हामी मुद्दा फाटमै थियौँ, हामीलाई त्यो फाइल नदिकन हामी निस्किँदैनौँ भनेपछि हामी बसिरहेको थियौँ। कम्प्युटरमा मुद्दा फाटमा के गर्न लाउनु भयो, 6-7 वटा 10-12 वटा पेपरहरू प्रिन्ट आउट भयो त्यहाँ अन द स्पोट टाइप गरेर। फोटो तपाईँको दाइको थिएन, त्यो त प्रशासनले पनि स्वीकार्यो होइन? अन्तिममा स्वीकार्यो। जन्म दिने बाउ, म बहिनी, आफ्नो दाइ चिन्दिनँ म। पुलिस प्रशासनले यसलाई मेरो दाइ हो भन्न मिल्छ? नक्कली फोटो हालेर यो खालको होइन, यो सानोतिनो त्रुटि होइन क्या। प्रशासनले एउटा मृतकको फोटो बुझाउँदाखेरि मृतकले न्याय पाउनको लागि सम्बन्धित निकायमा पुर्याउने फाइल गलत बनाइएको छ। सानोतिनो हुँदैन, उसले सजाय पाउनुपर्छ। जस्तो तपाईँहरूले प्रश्न गर्नुभयो होला होइन, यो खालको गम्भीर त्रुटि कसरी हुन्छ भन्दा कस्तो जवाफ पाउनु? जवाफ दिनको लागि उहाँ उपस्थित हुनु पर्यो नि। उहाँ त भाग्नुभयो, उहाँ लुक्नुभयो। त्यसपछि उहाँलाई हामीसँग जवाफ दिनको लागि उहाँले अनुहार फेस गर्नै चाहनु भएन। उहाँको अन्य कर्मचारीहरूलाई फोन गरेर आदेश दिनुभयो, के प्रिन्ट आउट गर्नुभयो दाइको केससँग रिलेटेड। एकैछिन नयाँ हाम्रो आँखा अगाडि नयाँ फाइल तयार पारिएको छ। हाम्रो आँखा अगाडि फोटो पनि मेरो दाइको प्रिन्ट आउट गरेर नदेखाएर हामीलाई त्यो गलत फोटो राख्नुभएको। हामीलाई देखाउनुहोस्, हामी फोटो खिच्छौँ, पब्लिकलाई सार्वजनिक गर्छौँ भनेर भन्दाखेरि पनि देखाउनु भएन। फाइल त्यहाँ एउटा ड्रयरभित्र राख्नुभएको थियो। टङ्कमाया भन्ने अरू अफिसरहरू त्यहीँनिर हुनुहुन्थ्यो। तपाईँ हाकिमको आदेश बिना हामीले केही गर्न मिल्दैन, हामी त्यो फाइल दिन सक्दैनौँ भन्नुभयो। गलत कुरा छ फाइलमा। एउटा फोटो गलत देखेँ, त्यहाँ कति कुराहरू गलत हालिएको होला। मेरो दाइलाई कसैले मारेको होइन, ऊ आफै मरेको हो भनेर देखाउनको लागि। भन्नुको मतलब यो चाहिँ होइन आफै मरेको हो, सडनली डेथ भयो भनेर प्रुभ गर्नको लागि प्रशासनले इभिडेन्सहरू बनाएर चाहिँ उल्टो त्यो खालको पुष्टि गर्न चाह्यो र खोज्यो। एक्ज्याक्टली हैन, त्यही हो गरेको, यही हो। हामी त प्रत्यक्षदर्शी छौँ नि त। हिजो त 2 महिनासम्म हामीलाई झुलाइएको थियो। हिजो गएर मैले आफैले स्वयं सोधेँ। मैले आफैले सोधेपछि फाइल पल्टाएर फोटो देखाउँदाखेरि एउटा गल्ती त हिजो त्यतिखेरै समातिसक्यो। अरू त्यो फाइलभित्र कति त्रुटिहरू छन् त्यो हामीलाई देखाउनु भएको छैन। जस्तो यो घटना होइन पुस 5 गतेको भन्नु, हजुर, यो घटनामा संलग्न र दोषी भनिएका अहिले तपाईँहरूले देख्नु भएको दोषी होइन, तपाईँहरूलाई लागेको दोषी, भोलि कानुनले त्यसलाई के गर्ला त्यो अर्को पाटो होला होइन? हजुर, को छन्? सबैको नाम चाहिँ पक्नु चाहिँ मलाई थाहा पनि हुनसक्छ। एकजना दिपेश पौडेल भन्ने हुनुहुन्छ, एकजना राजेश रण पहेली, उसलाई पप्पू भनेर चिनिन्छ यो एरियामा। त्यसपछि अर्को रिकेश भन्ने हुनुहुन्छ, शिवा, अनि मेहरमान दर्जी। उनीहरू त 4 जना त उनीहरूसँग मेरो दाइसँग सुत्ने मान्छे हुन्, सँगै एउटै कोठामा सुत्ने मान्छे 4 जना। त्योभन्दा अगाडि होटलमा लगेर खुवाइएको छ। कुमार चामलिङ राई भन्नेको सौरभी होटल कि के भन्नेमा लगेर खुवाइएको छ। मान्छे मरेको डेथ भएको घर रमेश गिरी उल्लाबारी यो भिलेज सिनेमा हलको सँगै टाँसिएको घर छ अरे। मैले त देखेको छुइनँ। भूपू प्रहरी सैनिकले एउटा सरकारको पेन्सन खाइराख्नु भएको छ होला। 65% उहाँले पेन्सन खाएको मान्छेले एउटा उसलाई त्यो पेन्सन दिँदा पनि उसको त जिम्मेवार त निभिसकेको छैन नि त। नलेज कानुन सम्बन्धी त मान्छे बुढो भए पनि नलेज त बुढो हुँदैन नि त। त्यस्तो देख्दै पनि लास उठाउन लाउने, लासलाई बोकेर एम्बुलेन्समा हालेर हस्पिटलमा छोड्ने, परिवारलाई सबैलाई चिन्नुहुन्छ उहाँले, कसैलाई खबर छैन। यस्तो देख्दै पनि एउटा नर्मल डेथ भनेर कसरी भन्न सकिन्छ? सुन्नुहोस् न, अब अर्को कुरा चाहिँ नि, जतिजना तपाईँको दाइको साथीहरू हुनुहुन्थ्यो, हजुर, ती घनिष्ठ नै थिए होइन? म तिनीहरूलाई चिन्दिनँ। मेरो दाइको साथी तिनीहरू कसरी भयो त्यो पनि मलाई थाहा छैन। म कसैलाई पनि चिन्दिनँ। तपाईँले बुझ्नुभयो होला नि त, आएर बुझ्दाखेरि त सँगै बस्ने खाने भनिसके पछाडि एक प्रकारको साथी नै हुन्छ। हजुर, सँगै बस्ने खाने भन्दा पनि हाम्रो गाडी छ घरमा, टुरमा जान्छ। त्यो गाडीमा चाहिँ काम गर्ने एकजना चाहिँ यही गाडीमा काम गर्नको लागि हिँड्नुहुन्थ्यो अरे। एकचोटि घर पनि आउनुभएको थियो अरे त्यो एकजना दिपेश पौडेल भन्ने चाहिँ। आउँदाखेरि पुरै कस्तो अलि डरलाग्दो देखेर मम्मीहरूले छोरा यस्तो मान्छेहरू किन घरमा आइरहेछन् होइन भन्नुभएको थियो अरे। त्यसो भनेपछि अनि अरू चाहिँ म कसैलाई पनि चिन्दिनँ। जस्तो कारण के हुन सक्ला तपाईँहरूलाई होइन? शङ्का लाग्दै गर्दाखेरि मेरो दाइको हत्या हुनुपर्ने कारणहरू केही यस्तो यो कारणले गर्दाखेरि मेरो दाइलाई मारेको हुनसक्छ भन्ने केही लाग्छ तपाईँलाई? यस, त्यतिखेर पनि जुन दिन मेरो दाइलाई बोलाइयो फोन गरेर, जहाँ बसेर खाइयो त्यहाँ खाएको ठाउँमा पनि उनीहरूको डिस्कस भएको थियो अरे। दिपेश पौडेल र मेरो दाइ बिच डिस्कस भएको थियो अरे। कुमार चामलिङ राई भन्ने पनि दिपेश पौडेलको साइडबाट मेरो दाइसँग खनिएर हातपात मात्र भएन अरे। त्यो त उनीहरूले नै भनेको छन् झडप भएको भनेर। त्यो भएपछि अनि कसरी के गरेर खुवाए, कस्तो प्लान बनाए, कसरी के गरेर मारे, यो एउटा प्लानबद्ध तरिकाले मेरो घरमा दाइ, घरको गाडी, टुरमा गएको बेला ठुलो मान्छे, केटाहरू घरमा, एउटा युथ भनौँ न, बाबुआमा मात्र भएको बेला घरमा। भनेपछि साथी नै थिए भने पनि बिचमा मनमुटाव भयो र त्यसैलाई चाहिँ इस्यु बनाएर
दाइलाई चाहिँ योजनाबद्ध तरिकाले खुवाएर मारियो भन्ने कुरा हो। यस हो। साथीको विश्वास कसरी गर्न सकिन्छ? ज्यान मार्ने मर्ने भनेकै साथीहरूको हातबाट। बाउले आफ्नो सन्तानलाई मारेको देखिन्छ, आफ्नै सन्तानले बाउआमालाई मारेको देखिन्छ। यहाँ कसैको पनि विश्वास गर्न सकिँदैन। हामीले दोषीलाई सजाय होस् भनेकै छैन, तर इन्भेस्टिगेसन त हुनु पर्यो नि त। ल्याक अफ एभिडेन्समा पनि गलत प्रुफ हालेर पठाउने सम्बन्धित निकायमा यस्तो गर्न भएन नि त। प्रहरी प्रशासनले यस्तो गलत गरेको उसलाई पनि त सजाय हुनु पर्यो नि त। अब जस्तो मृत्यु भयो होइन, मृत्यु भइसके पछाडि जतिजना त्यहाँ थिए, तपाईँले अघि नाम लिनुभएका युवाहरू, ती युवाहरू कहाँ थिए? हस्पिटल त ती युवाहरूले नै लगेको हो नि होइन? हस्पिटल कसले लग्यो हामीलाई थाहा छैन। एम्बुलेन्समा हालेर लासलाई लगिएको रहेछ, हस्पिटलमा राखिएको रहेछ। यो हस्पिटल भनेर पनि मेरो परिवारलाई जानकारी थिएन। कसैले थर्ड पर्सनले मारेर खोलामा फालेको छ भन्ने, घरि हस्पिटलमा ल्याएर छोडिदिएको छ भन्ने। हस्पिटल खोज्दै जाँदा अरनिकोमा भेट्नु भएन रहेछ, अरू हस्पिटल खोज्नुभयो, पछि गएर गोदावरीमा भेट्नु भएछ लास्ट छोराको। त्यतिखेर त्यो 2 जना मान्छेहरू थियो अरे, अघि बुवाले पनि भन्नुभएको थियो होइन। 2 जनालाई चाहिँ बाइक चोरीको केसमा अनि समातेर लगेको अरे पुलिसले। भनेपछि उनीहरू भागेको थिएन? भागेनन्। त्यो पुलिसले कसरी समात्यो त्यो मलाई थाहा भएन। अहिले हाम्रो अनुमति बिना नै पुलिसले 6 दिन मात्र उनीहरूलाई हिरासतमा राखेर छोडिदिसकेको छ। जस 6 दिनमै प्रहरीले चाहिँ पक्राउन चाहिँ पक्रियो होइन? केही अनुसन्धान गर्यो कि गरेन त्यो पनि अब तपाईँहरूलाई त हामीलाई केही पनि थाहा छैन, यो विषयमा केही जानकारी छैन। उनीहरूले कसैले पनि चोरले म चोर हो भन्दैन। सियो चोर्ने पनि चोर हो, सुन चोर्ने पनि चोर हो। सजाय पाउनु पर्नेमा सबैले पाउनुपर्छ। इन्भेस्टिगेसन राम्रोसँग हुनुपर्छ। मैले यतिसम्म सोधेँ कि पुलिसलाई तपाईँले उनीहरूको मात्र बयान लिने होइन त, उनीहरूको ब्याकग्राउन्ड पनि त हेर्नु पऱ्यो नि। पहिला कस्तो छन्, केमा संलग्न छन् केटाहरू, के कारणले चाहिँ यो मृत्यु हुन सकेको हुन्छ। एउटा परिवार, पीडित परिवारलाई एउटा जायज कुरा त भन्नु पऱ्यो नि त। भाइलेन्स एस्पेसिया भनेको छ, डक्टरसँग पनि हामीले कुरा गऱ्यौँ। यो यत्तिकै हुने डेथै होइन भन्नुभएको छ। डक्टरले पनि एकदमै निसासिएर छटपटिएर हुने डेथ हो। उसँग भएका मान्छेहरूलाई थाहा हुन्छ मान्छे मरेको। एउटा कोठामा 4 जना छन्, निसासिनु पनि जाडो महिना छ, एउटा खाट त्यो अड्डा जस्तो ठाउँ रहेछ, एउटा गुम्म परेको कोठा पनि छैन क्या निसासिनको लागि। मेरो दाइ मात्र किन निसाइसयो, अरू किन निसासिएनन् त्यहाँनिर? दाइलाई कुनै त्यस्तो रोगहरू थियो? केही छैन, एकदमै हेल्दी। आजसम्म उसलाई कुनै रोग केही पनि छैन। एकचोटि एक्सिडेन्ट गरेर खुट्टामा स्टिल हालेको थियो, त्यति मात्र हो। एकदमै हेल्दी यो मान्छे। हस्पिटल लगेको विषयमा चाहिँ नि हामीले पनि त्यहाँ हस्पिटल गएको थियौँ होइन? के कुरा उठेको थियो भने तपाईँले भने जस्तो मृत घोषणा नभएको अथवा भनौँ हस्पिटलसम्म लानुपर्छ वा निको पो हुन्छ कि भन्ने त्यो हिसाबले चाहिँ होइन, परिवारजनलाई भन्दा पनि पहिले चाहिँ त्यसरी एम्बुलेन्स बोलाएर हस्पिटलसम्म लगिएको भन्ने कुराहरू उठेको थियो। यो विषयमा चाहिँ के हो? यस्तो कुरा उठ्नु त नि जायज हो भने नि। कसैले आफूले गलत गरेको छ भने मैले गलत गरेको भन्दैन। फेरि एक हिसाबले हेर्ने हो भने तपाईँ हामी पनि होइन, यदि कोही त्यस्तो भेटिहाल्यो भने भर्सक हस्पिटल लगाउँ भन्ने त त्यो एउटा मानवीयता पनि हो नि। मानवीयता हो, तर हस्पिटलले 4-5 घन्टा अगाडि नै यो मान्छे मरिसकेको छ भनेको छ। तपाईँहरूको घरमा नर्मल डेथ भयो भने, मान्छे मरेको छ भने पोस्टमार्टम गर्न त कुदाउनुहुन्न नि त हस्पिटल। कोही मान्छेको डेथ भएको छ भने त त्यहीँबाट दाह संस्कार, मान्छे मरेको छ कि जिउँदो छ त त्यो प्रहरी प्रशासन पहिलाको उहाँले पनि त थाहा पाउन त सक्नुहुन्छ नि त। अथोराइज पर्सन त होइन, तर मान्छे मरिसकेको लास हालेको छ क्या। जम्मा 3-4 मिनटको डिस्टेन्समा छ त्यो घर र हस्पिटल, गोदावरी हस्पिटल। त्यतिमा लाँदा मान्छे मर्ने हुन्छ? 3-4 घन्टा अगाडि मरेको भनेर हस्पिटलले बक्कैटा ब्लड डेथ भनेर सर्टिफिकेट दिएको छ हामीलाई। मान्छेको लास पुरै चिसो मरिसकेको मान्छे देख्नेले पनि भन्नुभएको छ क्या। लास उठाएर एम्बुलेन्स चालकले धरि भनेको छ कि लास हालेको मेरो गाडीमा भनेर। तपाईँलाई के लाग्छ त, जो युवा छन् 4-5 जना, ती युवा त तपाईँले अब होइन दोषी भनेर भनिसक्नु भएको छ, प्रहरीले त्यही अनुसारले गर्नु पर्यो भनिराख्नु भएको छ। जुन घरमा मृत भेटिए तपाईँको दाइ, त्यो घर मालिक पनि केही तपाईँले त्यसरी जोडिराख्नु भएको छ, अहिले नाम लिइराख्नु भएको छ होइन? उसको पनि संलग्न हुनसक्छ भन्ने भनाइ हो तपाईँको? संलग्न त त्यो अपराधीको साथ दिने अपराधी नै हो। चाहे त्यो पुलिस प्रशासन होस्, चाहे त्यो अर्को मान्छे होस्, चाहे त्यो सिनियर पोस्टको होस्, जुनियर पोस्टको होस्, अपराधीलाई साथ दिने अपराधी नै हो। त्यस्तो घटना देखिसकेपछि रोकाओ, यो मान्छेलाई उठाउन हुँदैन। उसको परिवारलाई बोलाम, पुलिसलाई बोलाम, त्यो अनुसारको हुन्छ। त्यहाँ उनीहरूको गल्ती छैन भने गल्तीलाई छुपाउनको लागि लासलाई उठाएर हस्पिटलमा लगेर फालिदिने त्यस्तो हुँदैन। यस्तो गरिएको छ क्रियाकलाप। यस्तो देख्दै नर्मल डेथ कसरी भन्न सकिन्छ? तपाईँ आफै पनि तपाईँको घरमा कसैको थर्ड पर्सनको घरमा यसरी डेथ भएको छ, तपाईँहरूलाई जानकार छैन, जबकि तपाईँको ड्याडी मम्मीको सबैको फोन नम्बर छ उनीहरूसँग। जानकार बिना लगेर हस्पिटलमा राखिदिएको छ। तपाईँहरूलाई जानकारी चाहिँ खास कसले गरायो? तपाईँको दाइ चाहिँ होइन हस्पिटलमा हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ भनेर पहिलोचोटि कसले जानकारी गरायो? मेरो बुवालाई त्यही त्यो जसको घरमा मर्नु भएको त्यतातिरकै छिमेकी कुन चाहिँ मान्छेले फोन गर्नुभयो, दुर्गे तामाङ भनेर गर्नुभयो। उहाँले फोन गर्नु? हजुर।
त्यस पछाडि थाहा पाउनु त्यस पछाडि थाहा त्यो पनि 11 बजी 10 बजी लास ल्याए 11 बजी हामीलाई फोन एकछिन नबोल्नुहोस् न उहाँले भन्नुहुन्छ भनेपछि त्यसरी तपाईँहरूले थाहा पाउनुभयो हस्पिटल जाँदाखेरि मृत अवस्थामा भेट्नु यस हामीले मृत अवस्थामा भेट्यौँ मम्मीहरू हुनुहुन्थ्यो म त त्यसको 3 दिन पछाडि आइपुगेँ पोस्टमार्टमको लागि लगेको थियो हामीले पछि गएर पोस्टमार्टम गर्न मिल्छ कि मिल्दैन केही गलत निस्किने हो कि अब अहिले पोस्टमार्टम गर्नुपर्ने हो कि भनेर सोध्यो किनभने मलाई मेरो दाइलाई नभेटेको धेरै वर्ष भएको थियो म मेरो दाइको अनुहार हेर्छु दाइको लासलाई अहिले नडराउनु भनेर मैले नै भने अमेरिकाबाट म आइपुगेँ म आएर डक्टरले केही पनि फरक पर्दैन पछि पोस्टमार्टम गर्दा पनि एउटै हुन्छ भनेर आइसमा राखिएको थियो 2 दिन पछाडि पोस्टमार्टम गरियो पोस्टमार्टम गरेर ल्याउँदाखेरि त मेरो दाइको यहाँदेखि सबै नै ढाकेको थियो बक्समा हालेर ल्याएको थियो रगतै रगत भएर यति अनुहारमा त हामीले के हेर्न सक्दैनौँ नि त कति दिन आइसमा राखेको कता कता निलडाम थियो के त्यो प्रहरी प्रशासनले किन गरेर यस्तो यस्तो छानबिनहरू केही पनि नै छैन क्या यहाँनिर फोटो थरी मिसिनमा नक्कली मान्छेको राखिएको छ भनेपछि कतिसम्मको जाल खेल होला क्या यहाँनिर अब भनेपछि जुन प्रशासनले यति बेला होइन छानबिन गरिरहेको छ फाइलमा फोटै अर्काको हालेको भनिसके पछाडि प्रमाणित नै भइसक्यो यो कुरा अब के विश्वास त छैन नि होइन अब यो प्रशासनसँग कस्तो खालको छानबिन गर्ला भन्ने तपाईँलाई त विश्वास त उडिसक्यो होला विश्वास 100% विश्वास त पहिलेदेखि उडिरहेको थियो हामी बारम्बार धाउँदा पनि हाम्रो कुरा नसुन्ने हामी त पीडित हाम्रो त ज्यान मरेको छ मान्छेको ज्यान गएको छ हामीले बोल्नु हामीले उजुरी उठाउनु जायज हो तिनीहरू दोषी हुन् निर्दोष हुन् तर छानबिन त हुन पर्यो नि त सजाय हुनुपर्छ उनीहरूलाई भन्छ न उनीहरू मिल्ने निकट साथी हो भने घरमा किन आएनन् छाडा घुमिरहेछन् कतिजना भागिसक्यो होलान् अहिले घरमा आएर मेरो बाउ आमासँग किन कुरा गरेनन् हामीले यस्तो गरेको होइन आन्टी अङ्कल यसरी मरेको हो भनेर किन बोल्न सकेनन् उनीहरू हामी कसैलाई झडप गर्ने हातपात गर्ने मान्छे त होइन नि त हिजो पुलिस प्रशासनमा पनि त्यत्रो ठुलो मैले कुनै सहायता नपाएर म लाचार भएर यस्तो गलत देख्दा पनि म बस्न हुँदैन मेरो आफ्नो दाइको न्यायको लागि लड्नुपर्छ भनेर म आफैले मेरो फेसबुक लाइभ स्टार्ट गरेर मलाई कुटे पनि कुटुन् मलाई जेसुकै गरून् भनेर मैले बन्द नगरिकन मैले जे भएको सत्य तथ्य मेरो लाइभमा हालेको हो अब चाहिँ तपाईँले के सोच्नु भएको छ त होइन जुन तपाईँले एउटा साहस देखाउनु भयो जुन साहसको आज देशभरि नै उच्च कदर पनि छ र तपाईँले न्याय पाउनुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठिरहेको छ होइन यो सबै आवाजहरू उठ्दै गर्दाखेरि अब चाहिँ कसरी जाने तपाईँको दाइ आफै मरेको या मारेको स्पष्ट छानबिन होस् भन्ने तपाईँको माग जम्मा यति नै हो होइन जम्मा माग यति नै हो अब जाने चाहिँ कसरी तपाईँले के सोच्नु भएको छ जुन प्रशासनले छानबिन गरिरहेको छ त्यो प्रशासनसँग विश्वास उडिसक्यो होइन अब जाने कसरी के सोच्नु भएको छ अब जाने हामीले यहाँको प्रशासनबाट हुँदैन यो त गद्दार त देखिसक्यो यहाँको प्रशासन कतिसम्म गर्न सक्दो रहेछ यहाँको एउटा निरीक्षक भन्ने मान्छेले कतिसम्म कुन लेभलसम्म गएर अपराधीलाई ढाकछोप गर्न खोजेर नक्कली फाइल तयार पारेर कसरी पेश गरिएको रहेछ हामीलाई नदेखाइकन तपाईँहरूको केस अगाडि बढ्दैन भन्ने हामीलाई उल्टै वकिलले रोकेको तपाईँहरूको केस भन्ने यहाँबाट त अगाडि बढेन तर पनि हिजोको हामीले चित्त बुझ्दो एन्सर पाएको छैनौँ फाइल नयाँ तयार पारेर 3-4वटा फाइल बोकेर प्रहरी निरीक्षक उद्धव पोखरेल निस्किनु भयो हामीसँग कुरा पनि गर्नु भएन बोल्न सक्ने त गलत गरेको छु भने त उहाँ आफैलाई थाहा भइसक्यो त बोल्न कसरी सक्नुहुन्छ हामीसँग हामी त आफ्नो दाइ आफ्नो छोरा मरेको न्याय पाउनको लागि जाँदा जाँदै उहाँले गरेको अन्याय हामीले प्रत्यक्ष सबैलाई सार्वजनिक गरिदिइसकेपछि उहाँले त बोल्न सक्ने त ठाउँै भएन नि त फाइल लिएर आफ्नो अब निर्दोष छु मैले गलत गरेको छुइनँ भनेर प्रुफ गर्नको लागि सम्बन्धित निकायमा पुग्नु भएको छ या छैन थाहा छैन त्यसरी निस्किनु भयो आज हामी अब एकछिनमा फलोअपको लागि जानेछौँ फाइल त यहाँ छ उहाँले गर्न सक्नुहुन्न उहाँले यस्तो गलत रिपोर्ट तयार पार्नुहुन्छ भने फाइल हामीलाई दिनु पर्यो म जान्छु मेरो दाइको लागि न्याय माग्नलाई जुन ढोका ढकढक पाउनु पर्ने हो उच्च अदालत जानुपर्ने हो या पुलिस हेडक्वार्टरमा गएर दिनुपर्ने हो म लड्छु मेरो दाइको लागि यस्तो पुलिस प्रशासन मलाई चाहिँदैन गलत कुरालाई साथ दिएर गलत रिपोर्ट तयार पारेर आज गलत गरेर उसले भोलि पनि गलत गर्न सक्दैन भन्न सकिँदैन अब यो छानबिन होइन तपाईँ हामीले भने जस्तो अब आफैले गर्ने भन्दा नि सम्बन्धित प्रशासन नै हुन्छ तर यसको जसले कमान्ड सम्हालिरहेको छ त्यो व्यक्ति चाहिँ परिवर्तन हुनु पर्यो भन्ने मुख्य माग होला होइन माग हो व्यक्ति परिवर्तन भएर पनि कस्तो व्यक्तिलाई ल्याउने धेरै मेरो दाइको केस मात्र होइन यहाँ एकजनाको प्रहरी प्रशासनबाट मात्र लापरवाही होइन हामीले नेपालभरि धेरै नै यस्ता हजारौँ केस पेन्डिङ भएको देखेको छौँ पोस्ट पावर र पहुँच हुने मान्छेहरूको रातारात 1 मिनटमा कामहरू सुल्झाइन्छ एउटा गरिब निम्न परिवार एउटा बिहान बेलुका काम गरेर छाप टार्ने मान्छे हामी जस्तो मध्यम परिवारको मान्छेहरूको केस कहिले पनि अगाडि बढेको छैन यहाँनिर सबैजना उठ्न र आवाज उठाउन आवश्यक छ भोलि गएर यो कुरा जसको घरमा पनि पर्न सक्छ यस्तो छाडा प्रविधि यस्तो लापरवाही यस्तो धम्की दिने गलत फाइल तयार पार्ने यस्तो प्रशासन कुनै पनि चाहिँदैन हामीलाई यस्तो प्रशासन आउँछन् भने प्रशासनै चाहिँदैन हामी आफ्नो सुरक्षा आफै गर्छौँ हुन्छ तपाईँले आफ्नो आवाजहरू जसरी राखिराख्नु भएको छ अब सम्पूर्ण होइन
देशवासी नै यो विषयमा चाहिँ जानकार भइसकेका छन्। सम्भवतः सामाजिक सञ्जाल प्रयोगकर्ताहरू है सबैको साथ सहयोग छ। यसलाई अझ बुलन्द आवाज उठाउँदै जानु होला। सम्पूर्ण मिडियाकर्मी हामीहरू पनि तपाईँहरूको साथमा छौँ। हजुर थ्याङ्क यू। त्यति एउटा लाइभले गर्दाखेरि यति ठुलो यति नेपालभरि देश विदेश सबैतिर पुग्छ भन्ने मलाई थाहा थिएन। मसँग त्यस्तो धेरै फ्रेन्ड फलोवर्स त्यस्तो केही पनि नै थिएन। मेरो एउटा सानो लाइभले म एउटा सत्य बोलिरहेको छु, म मेरो एउटा दाइको लागि न्याय लडिरहेको छु भन्ने थाहा पाएर मलाई साथ सपोर्ट दिन जति पनि पत्रकार साथीहरू तपाईँहरू आउनुभएको छ, सर्वसाधारण जतिले पनि सपोर्ट र माया दिनुभएको छ। यस्तो कुरा मेरो केसमा मात्र होइन, सयौँ हजारौँ केसहरू पेन्डिङ छन्। सबैको लागि आवाज उठाऊ। यसरी नै साथ र सपोर्ट गरेर दुःख परेको मान्छेहरूसँग एकजुट भएर न्यायको लागि लडौँ। म यही भन्न चाहन्छु सबैलाई। थ्याङ्क यू।